आज म तपाईहरु सबैजनालाई सदोम र गमोराबाट हामीले सिक्नुपर्ने मुख्य चारवटा कुराको विषयमा आज म तपाईलाई सिकाउने छु। के को विषय प्रियहरु? सदोम र गमोराबाट आज हामीले सिक्ने चेतावनीको विषयमा। आउनु सबैजना आँखा चिम गरौँ प्रियहरु। सर्वोच्च परम धन्य परमेश्वर पिता, प्रभु हाम्रो नम्र हृदय लिएर तपाईको अगाडि हामी आएका छौं। तपाई साच्चै महान पराक्रमी परमेश्वर हुनुहुन्छ, विश्वभरिको मालिक। तपाई परमेश्वरलाई धन्यवाद। यस ठाउँमा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, तपाईलाई यस ठाउँमा हामी स्वागत गर्दछौं। तपाईलाई यस ठाउँमा हामी अभिवादन गर्दछौं। आज हामी जुन प्रभु उत्पत्तिको पुस्तकबाट सदोम र गमोरा शहरको पतन र विनाशबाट चारवटा मुख्य कुराहरू आज हामी मण्डली परिवार मिलेर सिक्दैछौं। किनकि हामी पनि सदोम र गमोरा जस्तै भयानक युगमा बाँचिराखेका छौं। पिता, हामी सबैजनालाई आज तपाई पवित्र आत्माले त्यो तपाई परमेश्वर पिताको वचनहरू, तपाईको त्यो शिक्षा, तपाईको त्यो चेतावनी, तपाई परमेश्वरबाटको त्यो सान्त्वना, औ प्रभु आज हामी लिनको लागि, ग्रहण गर्नको लागि यहाँ तयार छौं। हामी सबैको प्राण आत्मा शरीर तपाईको हातमा सुम्पिन्छौं। हामी शिरदेखि पाउसम्म तपाईको रगतको छिटकाउ लिनेछौं। प्रभु, हामीलाई तपाईले ग्रहण गर्नुहोस्, हामीलाई स्वीकार्नुहोस्। पवित्र आत्मा परमेश्वर तपाई हाम्रो सल्लाहकार हुनुहुन्छ। तपाईलाई स्वागत गर्छौं र हामी सबैजनालाई तपाईको वचन होशियारीसँग सिक्नको निम्ति, यो वचनहरू हाम्रो जीवनमा, हृदयमा त्यसलाई सुरक्षित राख्नको लागि, जीवनमा त्यसलाई प्रयोग गर्नको लागि, अनि त्यसबाट 60 गुणा, 70 गुणा, 100 गुणा फल फलाउनको लागि हामीलाई सहायता गर्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, म तपाईहरुको माझमा आज मैले भनिसके कि आज हामी सदोम र गमोरा शहरबाट पाउने चारवटा चेतावनीका कुराहरू सिक्नेछौँ। कतिवटा चेतावनी? चारवटा प्रियहरू। कतिवटा? चारवटा कुराहरू मेन तपाईँ हामीले सिक्नेछौँ। अनि परमेश्वरले मलाई यो कुराहरू देखाउनु भयो। त्यसले गर्दाखेरि अनि परमेश्वरले मलाई त्यो कुरा देखाउनु भयो कि यो अहिले हाम्रो सबै मण्डली परिवारको लागि, हामी सबैजनाको लागि एकदमै आवश्यक र खाँचो मैले देखेँ। र प्रभुले देखाउनु भएको कुरो एकदमै हाम्रो निम्ति साह्रै आवश्यक हुने गर्दछ। र प्रियहरू, म तपाईहरुलाई आजको वचनको भागमा प्रवेश गराउनुभन्दा अगाडि, म तपाईहरुलाई यहाँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु। हाम्रो परमेश्वरको स्वभाव कस्तो छ प्रियहरू? हाम्रो परमेश्वरको चाहिँ उहाँको क्यारेक्टरिस्टिक्स कस्तो छ भन्दाखेरि एट्रिब्युट्स पनि भन्छ है इङ्ग्लिसमा। गुणहरू चाहिँ कस्तो छ? सर्वशक्तिमान, सार्वभौम, होइन? हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? सार्वभौम, सर्वशक्तिमान, सर्वज्ञानी, है, सर्वव्यापी, पवित्र, यस्तो थुप्रो गुणहरू छ परमेश्वरको। र परमेश्वरले गर्न नसक्ने काम केही छ? सबै कुरा गर्न सक्नुहुन्छ। म तपाईहरुलाई आज सबैजनालाई यो कुरा सोध्न चाहन्छु। अनि हामी आजको सन्देशमा एकदमै यो कुराले चाहिँ हामीलाई धेरै स्पष्ट बनाउँछ। परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ, एउटा कुरा चाहिँ परमेश्वरले गर्न सक्नुहुन्न। के होला? पाप गर्न सक्नुहुन्न। एकैछिन पछाडिबाट नै आउनु खोज्दैछ। तपाईँले भन्ने कुरा म होल्ड गरेर राखेँ। आत्मा मार्न, पाप गर्न, पछाडिबाट नै भन्नु खोजिरहनु भएको छ। परमेश्वरले एउटा काम गर्न सक्नुहुन्न। के होला प्रियहरू? पाप गर्नु अनि झुट बोल्नु। कस्तो गजबले तपाईँहरूले है जवाब दिनुभयो होला। ताली दिउँ त है कमला कुरामा। अनि उहाँ गिलु सिस्टरले पनि सही मिलाउनु भएको छ। हाम्रो परमेश्वरले एउटै कुरा गर्नु नसक्ने चाहिँ पाप हो। के रहेछ प्रियहरू? अनि झुट पनि कहिले बोल्न सक्नुहुन्न। सबै कुरा गर्न सक्नुहुन्छ। झुटो गवाई, झुट है, पाप चाहिँ विशेष हामीले बुझ्नुपर्ने कुरा। परमेश्वरले के गर्न नसक्नुहुनेछ प्रियहरू? पाप गर्न सक्नुहुन्न भने पापसँग सम्झौता पनि गर्न सक्नुहुन्न। र पापमा सम्झौता गर्न परमेश्वर सक्नुहुन्न भने सम्झौता गर्ने मान्छेसँग पनि उहाँ प्रसन्न हुन सक्नुहुन्न। ओके, आज हामी त्यसकै सेरोफेरोमा रहेर सदोम र गमोराबाट आज हामीले चारवटा कुरा सिक्नेछौँ प्रियहरू है। हजुर, आज म तपाईहरुलाई चाहिँ उत्पत्तिको पुस्तकबाट म यहाँहरूलाई
आज सिकाउन गइरहेछु। विशेष आज हामी प्रियहरू उत्पत्तिको पुस्तक चाहिँ सदोम र गमोरा भनेर चाहिँ हामी खास चाहिँ 19 अध्यायबाट पनि हामी हेर्नेछौँ। अनि त्योभन्दा म सुरुमा तपाईँहरूलाई पढेर सुनाउँछु ल। 18 र 19 अध्यायमा दुइटैमा हामी त्यसमा रहनेछौँ ल। त्यहाँको चाहिँ अनि आज विशेष 18 उत्पत्ति 18 अध्यायको चाहिँ म तपाईँलाई 20 पद पढेर सुनाउँछु। सबैजनाले सुन्नुहोस् है त। तब परम प्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्। अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भने हेर्नलाई म तल ओर्लेर जानेछु, होइन रहेछ भने मलाई थाहा हुनेछ। र प्रियहरू यहाँनिर 20 र 21 विशेष 20 पदमा चाहिँ सदोम र गमोरा यो चाहिँ अहिलेको हाल चाहिँ यो अहिले यो सदोम र गमोरा यो इराककै आसपासतिर यो पर्ने भूभाग हो, इराक इरानको आसपासमा। अनि त्यसपछि त्यहाँको आवाज चाहिँ पापको आवाज, कुकर्मको आवाज, अधर्मको आवाज कहाँसम्म पुगेछ प्रियहरू? स्वर्गसम्मै पुग्यो। हेर्नुहोस् त्यतिखेरको समयमा चाहिँ सदोम र गमोरामा यस्तो डरलाग्दो पाप, सबै साथीहरू अरे बलगर भयो हैसे और बलगरु हैसे भन्दै उनीहरू सबै पापमा चाहिँ के गरिरहेको थियो प्रियहरू? अगाडि बढेकै थियो। सबैजना पापमा सबैले काँधमा काँध हातमा हात दिइराखेका थिए। अनि यस्तो भयानक पाप थियो प्रियहरू, त्यो पापको आवाज चाहिँ स्वर्गसम्म चुल्लिएर पुगेको थियो भन्छ वचनले। स्वर्गसम्म चुल्लिएर पुगेको भनेपछि हेर्नुहोस् त, यो पाप अपराध अधर्म भनेको कुरो यति डरलाग्दो र भयानक हुँदो रहेछ कि यो पाप अपराध अधर्म कुकर्मको चाहिँ यसको आवाज चिच्चावट चाहिँ कहाँसम्म पुग्ने रहेछ प्रियहरू? स्वर्गसम्मै। कहाँसम्म? स्वर्गसम्मै पुग्ने रहेछ। र आज हामी यहाँबाट चाहिँ एकदमै यहाँबाट महत्त्वपूर्ण कुराहरू आज हामी सिक्नेछौँ। अनि तपाईँहरूलाई अर्को कुरो दोस्रो नि म तपाईँलाई बताउन चाहन्छु। संसारमा इतिहासमा उल्लेख गरेको सहरहरू अहिलेसम्म फेला पार्न नसकेको वैज्ञानिकहरूले, पुरातत्वविदहरूले अथवा आर्कियोलोजिस्टहरूले पत्ता लगाउन नसकेको सहरको नाम तपाईँलाई थाहा छ? अहिलेसम्म जुन इतिहासमा छ, तर वैज्ञानिकहरूले कति खोजे त्यसको लोकेसन, त्यसको भौगोलिक ठाउँ है, त्यसको भौगोलिक लोकेसन चाहिँ जियोग्राफिकल त्यो लोकेसन खोज्यो, तर अहिलेसम्म विज्ञानले फेला पार्न सकेका छैन। कुन होला त्यो सहरहरूको नाम? हजुर म फेरि पनि भन्छु, इतिहासमा उल्लेख भएको 2टा सहरहरू छ प्रियहरू। त्यो सहर अहिलेसम्म वैज्ञानिकहरूले, पुरातत्वविद जसलाई इङ्ग्लिसमा आर्कियोलोजिस्ट भन्छ, साइन्टिस्ट आर्कियोलोजिस्ट है, भुइँ जमिनहरू उत्खनन त्यहाँ चाहिँ खोज तलास गरेर पत्ता लगाउने विदहरूलाई चाहिँ पुरातत्वविद भन्छ, आर्कियोलोजिस्ट। आज वैज्ञानिकहरू, आर्कियोलोजिस्टहरू, रिसर्चरहरू होइन, अनुसन्धानकर्मीहरूले आज पत्ता लगाउन नसकेको 2टा सहर छन् यस संसारमा। त्यो सहर कुन होला? सहर हजुर ओके, यरुशलेम सहर पत्ता लागेको छ? ओके, 2टा सहरहरू हामीले सुनेको हो त्यो सहरहरू। हजुर ल त्यो 2टा सहरहरू सदोम र गमोरा। के रहेछ प्रियहरू? सदोम र गमोरा। यो आज हामी यसकै बारेमा सिक्न गइरहेछौँ। र अहिलेसम्म वैज्ञानिकहरूले उनीहरूले यो लोकेसन ट्र्याक गर्न नसकेको, उनीहरूले धेरै प्रयास गर्यो, तर यो सदोम र गमोरा कहाँ छ भन्ने कुराहरू अहिलेसम्म यिनीहरूले पत्ता लगाउन सकेको छैन त्यो ठाउँहरू। र परमेश्वरले सदोम र गमोराको अस्तित्व यसरी समाप्त गरिदिनु भयो। लगभग यो 4000 वर्ष भन्दा अगाडिको, लगभग 4000 वर्ष अगाडिको कुरो हो। यहाँनिर हेर्नुहोस् त, अब्राहमको समय हामीले हिसाब गर्दाखेरि अब्राहमदेखि यीशु ख्रीष्टसँग 2000, यीशुदेखि अहिलेसम्म 2000 समथिङ होइन।
हेर्नुहोस् न, परमेश्वर यस्तो अचम्म प्रकारले सदोम र गमोरा सहरको अस्तित्व नै समाप्त गरिदिनु भयो। अब वैज्ञानिकहरूले खोजेर नि भेटाउन सकेका छैनन्। प्रियहरू, यसको कारण चाहिँ के हो भन्दाखेरि यति भयानक पाप, यति भयानक पाप, यति साह्रो डरलाग्दो पाप थियो, घिनलाग्दो पाप थियो कि परमेश्वरले त्यसको अस्तित्व सधैँको लागि के गरिदिनु भयो? मेटाइदिनु भयो। प्रियहरू, आज हामी पनि पापदेखि एकदमै डराउनु पर्छ। एकदमै सही हो। यशायाको पुस्तकमा चाहिँ नरकमा के छ त? पातालमा, नरकमा चाहिँ आगो पनि निप्दैन, किरा पनि मर्दैन भनेको छ। त्यो भनेको त्यो जुन शब्द चलाएको छ, त्यो शब्द चाहिँ तपाईँ हामीले एकदमै निहालेर पढ्नुपर्छ। त्यही कुरालाई यशायाको पुस्तकमा पातालमा जहाँ त्यहाँ किरा पनि मर्दैन, आगो नै निप्दैन भन्ने कुरालाई प्रभु यीशुले पटक पटक नरक र मृत्युको डरलाग्दो दण्डको चेतावनी दिनुभएको छ है। त्यहाँ रुवाबासी र दारा किटाइ हुन्छ भनेछ। घरि प्रभु यीशुले त्यो कुरा तपाईँले पढ्दै जानुहोस्। लस्करै प्रभु यीशु ख्रीष्टले त्यो अध्यायहरूमा घरि जोड दिएर भन्नुभएको छ। तपाईँ हामीलाई थाहा होस्, जब कुनै कुराहरू घरि हामीलाई भनिरहन्छ भने त्यो कुरो एकदमै जरुरी कुरो हो, साह्रै महत्त्वपूर्ण कुरा हो है। तपाईँ हामीले त्यो कुरालाई कहिले पनि हामीले केयरलेस गर्नु हुँदैन। र प्रिय मित्रहरू, प्रियहरू, र सदोम र गमोराको अस्तित्व सखाप गरिदिनु भयो। परमेश्वरले अधर्म कुकर्मलाई सहन गर्न सक्नुहुन्न। God cannot be tolerated the unrighteous thing, ongoing or unrighteous thing है। घरि त्यो कुराहरू निरन्तर त्यो पटक दोहोरिरहन्छ भने यो चाहिँ परमेश्वरको दृष्टिमा भयानक हो है। र यसले गर्दाखेरि अब पहिलो कुरा चाहिँ हामी आज हेरौँ, यो सदोम र गमोराको तपाईँहरू सबैजनाले उत्पत्ति 18 अध्याय र 19 अध्याय तपाईँहरूले पढ्नु भयो भने तपाईँहरूले क्लियर थाहा पाउनुहुन्छ। म अलिकति समरीमा, सारांशमा म तपाईँलाई बताउन चाहन्छु कि जब आवाज चाहिँ तिनीहरूको चाहिँ त्यो पाप, त्यो कुकर्म, अधर्मको आवाज स्वर्ग सबै गयो भनेपछि कति डरला, पापको शक्ति नै कति भयानक हुँदो रहेछ त। पृथ्वीमा भएको पापको चाहिँ त्यो आवाजहरू स्वर्गसम्म जानु भनेको चाहिँ यो पाप पनि एउटा न्युक्लियर एटम बम जस्तै रहेछ प्रियहरू। यसले छप्त विछप्त बनाउने रहेछ, ध्वस्त बनाउने रहेछ, सखाप बनाउने रहेछ है। अनि यसले गर्दाखेरि पाप चाहिँ यति भयानक हुन्छ। आज हामीले योबाट आज सिकेको कुरा हाम्रो मण्डलीले प्रयोग गरौँ। हामी पनि एकदमै सचेत र होसियार हौँ। र पहिलो चाहिँ यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, 18 र 19 यहाँनिर पढ्दाखेरि चाहिँ परमेश्वरले यहाँनिर चाहिँ 3 जना स्वर्गदूतहरू आएको छ अब्राहमकोमा। कतिजना? 3 जना आएको छ। जब त्यो माथिबाट जब त्यो पापहरू, यति डरलाग्दो पापहरू चाहिँ भयानक पापहरूको रिएक्सन भयो, त्यसको चाहिँ रिएक्सन भयो, त्यसले चाहिँ धेरै स्वर्गसम्म त्यसले हलचल मचायो, तहल्का मचायो। पृथ्वीमा भइरहेको पापले त अहिले पनि स्वर्गमा तहल्का मचाउँदो रहेछ नि त है। राम्रो असल कामको, धार्मिक कामको तहल्का पो परमेश्वरको दृष्टिमा ग्रहण योग्य हुन्छ त होइन। हेर्नुहोस् त, हामी त्यहाँनिर चाहिँ देख्छौँ अयुबको निर्दोषपना, धार्मिकताले नै स्वर्गमा तहल्का मचाएको थियो। राम्रो असल काम होइन। कस्तो एप्रिसिएट गर्नुभएको छ परमेश्वरले अयुबलाई, त्यसैको लागि खडा गर्नुभयो, एउटा एक्जाम्पल बनाउनु भयो। हामी देख्छौँ दानियलको प्रार्थनाले स्वर्गमा तहल्का मचाए। कहाँ मचाए प्रियहरू? स्वर्गमा। तपाईँहरूले दानियल 10 अध्याय पढ्नु भने 10को 1 पाठ पढ्नु भने दानियल उपवास प्रार्थना बसेको दिनकै प्रार्थना परमेश्वरले त्यो जवाब दिनुभएको थियो। स्वर्गमा तहल्का मचाए दानियलको प्रार्थनाले, तुरुन्तै जवाब लिएर आउनु भएको थियो, पठाउनु भएको थियो परमेश्वरले गब्रियल स्वर्गदूतलाई। तर फारसको राजकुमार भनेछ, फारस देशमा त्यहाँनिर राज्य प्रभुत्व गर्ने त्यहाँको चाहिँ त्यो दुष्ट आत्माले चाहिँ, त्यहाँको चाहिँ भनौँ न होइन, त्यहाँको दुष्ट आत्माले चाहिँ अनि शैतानिक आत्माले के गर्यो? त्यो प्रार्थनालाई रोकिदिएको छ। 21 दिनसम्म रोकिदियो। कति दिनसम्म? तर पहिलो दिनको त्यो प्रार्थनाको तहल्काले नै परमेश्वरले तुरन्त जवाब दिनुभएको थियो। यस्तो पवित्र र धार्मिक जीवन बिताएको कि दानियलले। अनि त्यसपछि प्रियहरू, मैले तपाईँलाई भनिराखेको थिएँ कि यहाँनिर चाहिँ 3वटा स्वर्गदूतहरूलाई पठाइयो सदोम र गमोरामा। अनि परमेश्वरले नि आएर चाहिँ अब्राहमलाई सबै कुराहरू, अब सदोम र गमोरालाई नष्ट गर्ने कुराहरू परमेश्वरले यहाँनिर अब्राहमलाई यहाँनिर बताउनु भएको छ। अब्राहमको विश्वासले पनि स्वर्गमा तहल्का मचाएछ प्रियहरू। कहाँ मचायो? कसको विश्वासले? अब्राहमको विश्वासले स्वर्गमा तहल्का मचायो। हङ्गामा भन्छ यसलाई हिन्दी भाषामा सायद है, हङ्गामा मचायो होइन। अनि त्यो मचाएको कारणले तुरन्तै
3वटा स्वर्गदूतहरू यहाँनिर आएको छ र यो 3वटा स्वर्गदूतहरूमा एकजना चाहिँ यहोवा परमेश्वर नै स्वयं यहाँनिर आउनु भएको कुराहरू हामी हिब्रू बाइबलमा हेऱ्यौँ भने त्यसको शब्दलाई हामीले केलायौँ भने यहाँनिर चाहिँ एउटा स्वर्गदूतमा 3वटा स्वर्गदूतमा एकजना चाहिँ स्वयं परमेश्वरै त्यहाँ आउनु भएको थियो भन्ने कुराहरू यहोवा भन्ने शब्द चलाएको छ। र प्रियहरू सुन्नुहोस् है, र अनि त्यसपछि हामीलाई थाहा होस्, हेर्नुहोस् है, संसारमा आज एसोपको पनि एउटा धार्मिक जीवन, एसोप कस्तो बेविचार है, हाकिमको श्रीमतीले बेविचार पटक पटक गर्नु खोज्दाखेरि लास्टमा त केही सिप नलागेर आफ्नो वस्त्र सबै पोतिफरको श्रीमतीलाई सुम्पेर भागेको थियो, नाङ्गै भागेको थियो योसेफ। उसको धार्मिक, उसको पवित्रताले पनि स्वर्गमा के मचाएको थियो, तहल्का मचाएको थियो। प्रियहरू, त्यस्तै यहाँनिर चाहिँ आज है हामी हेर्छौँ भने नेहेमियाको प्रार्थनाले स्वर्ग हल्लाएको थियो। कसको प्रार्थनाले? नेहेमियाको प्रार्थनाले स्वर्गलाई हल्लाएको थियो। नेहेमिया जब प्रार्थना बसेका थियो उपवासमा, परमेश्वरले त्यो प्रार्थना सुनवाई गर्नुभयो। तर आज प्रश्न यो छ, तपाईँ र मेरो चाहिँ कुन कारणले स्वर्गमा तहल्का मचाइराखेको छ? साह्रै गम्भीर प्रश्न छ। तपाईँ र मेरो चाहिँ कुन व्यवहार, हाम्रो कुन कामले चाहिँ परमेश्वरको स्वर्ग राज्यमा तहल्का मचाएको छ, स्वर्गको सिंहासनमा है? आज प्रश्न यो पनि छ। र अब हामी यहाँनिर हेर्नेछौँ र यहाँनिर 3जना स्वर्गदूत आएर चाहिँ अनि त्यसपछि यहाँ सबै अब्राहमलाई सबै कुराहरू परमेश्वरले प्रकट गर्नु। परमेश्वरले भन्नुभयो, यस्तो अब मैले गर्न लागेको कुरो म आफ्नो मित्र अब्राहमदेखि किन लुकाउँ भन्नुभएको छ। आज तपाईँ र मलाई परमेश्वरले के आज उहाँले यस्तै गहिरो कुराहरू आज तपाईँ र मलाई भनेको तपाईँ हामीले सुनिराखेका छौँ। हाम्रो हृदयको कानले सुनेको छ, हाम्रो आत्मिक कानले के त्यो कुराहरू सुनिराखेको छ। यी दिनहरूमा परमेश्वर बोलेको आवाज सुन्न साह्रै खाँचो छ प्रियहरू। यी दिनहरूमा हामीले परमेश्वरको आवाज सुनेनौँ भने हामीले चाहिँ गलत आवाजहरू धेरै सुनि पठाउँदछौँ है। अहिले हेर्नुहोस्, 2020देखि कोरोनाको कारणले धेरै मण्डली विश्वमा बन्द भयो। सुपर डुपर हिट भयो जुम अनलाइन। कति मण्डलीहरू अहिलेसम्म खुलेको छैन। अब त कोरोना सक्यो, अब त खोल्नु नि होइन। मान्छेहरू अझै जुममै अल्मलिराखेको छ। यता जुम कि उता जुम, अगाडि जुम कि पछाडि जुम, सबै कता जुम भइरहेछ। तर परमेश्वर कहाँ चाहिँ कतिजना जुम भनिराखेका छन् होइन? परमेश्वरको आवाज सुन्नको लागि कतिजना जुम? हामी जानुपर्छ परमेश्वरको आवाज सुन्नको लागि। प्रियहरू, अबको यो दिनमा हामी मान्छेको आवाजको पछाडि दगुर्यौँ भने होसियार, एकदमै हामी होसियार हुनुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, म विरुद्धमा कुरा बोल्नु गइरहेको छैन कसैको विरुद्धमा। तर प्रियहरू, हामी यी दिनहरूमा अबको आजको यो 4वटा कुराले हामीलाई एकदमै होसियार बनाउने छ। आजको यो 4वटा कुराले हामी साह्रै सचेत हुनेछौँ। अनि हामी सबै मान्छेहरू अहिले कस्तो है, मान्छेहरू अहिले धेरै विश्वासीहरू के यस्तो अल्छे भइरहेछ 2020देखि यता। खालि मान्छे उसको निम्ति के चाहिँ मान्छेले अगमबाडी गरिदिन्छ, के चाहिँ उसको निम्ति चाहिँ भनिदिन्छ है। नराम्रो अगमबाडी गर्यो भने त निराश भइहाल्छ, सरापिहाल्छ अगमवक्तालाई होइन। अलिकति उसको राम्रो विषयमा चाहिँ कुरा भने झन् कान ठाडो हुन्छ कि। सुन्नुहोस् है, मैले अलिकति गहिरो कुरा तपाईँलाई बताउन खोजेको। आज किन धेरै मान्छेहरू अन्तिम अगमवक्ता प्रभु येशू ख्रिस्टलाई हामीले बाइबलमा हामी मजाले स्पष्ट हामी त्यहाँनिर हेर्छौँ, पढ्छौँ कि यूहन्ना पछाडि अन्तिम पृथ्वीको अगमवक्ता ख्रिस्ट येशू मात्रै हुनुहुन्छ। अन्तिम प्रधान पुजारी, अन्तिम अगमवक्ता, अन्तिम राजाको हुनुहुन्छ प्रभु येशू मात्रै हुनुहुन्छ। यो कुरो कसै हामी नबिर्सौँ। अगमवक्ताको चक्करको पछाडि लागिरहेछ। तपाईँले त्यो विश्वासीहरूको जीवनमा निहालेर ध्यान दिएर उनीहरूसँग समय बिताउनु भयो भने उनीहरूको जीवनमा उनीहरू बाइबल परमेश्वरको वचन पढ्ने कुराहरूबाट टाढो छ। यत्रो परमेश्वरको वचन अगमबाणीको चाहिँ उत्पत्तिदेखि चाहिँ प्रकाशसम्म चाहिँ यत्रो अगमबाणी छ। हामी सबैजनालाई पुस्ताको लागि चाहिने, हरेक युगको लागि चाहिने अगमबाणी सबै परमेश्वरले यहाँ दिइसक्नु भएको छ। यो अगमबाणीको आवाज नसुनेर, यो अगमबाणीको वचन नपढेर चाहिँ मानिसहरूको अगमवक्ताको पछाडि दगुरेका छन् मान्छेहरू है। अनि किन यस्तो भयो भन्दाखेरि तिनीहरू अल्छे विश्वासीको, सदोम र गमोराका मान्छेहरू धेरै अल्छे थिए। के थिए प्रियहरू? अल्छे थिए। अनि परमेश्वरसँग समय यिनीहरूले बिताएनन्, परमेश्वरको आवाज यिनीहरूले चेताउने सुनेनन् है।
अनि यसले गर्दाखेरि खालि अगमवक्ताको पछाडि गऱ्यो। यसले गर्दाखेरि र हामी एकदमै होसियार हुनुपर्छ। र मैले तपाईँलाई यहाँनिर बताउनु खोजेको कुरो चाहिँ 18 र 19मा के छ भन्दाखेरि यहाँनिर चाहिँ परमेश्वरले आएर चाहिँ अब्राहमलाई सबै अब सदोम र गमोराको अधर्म अपराध कुकर्मको बारेमा सबै कुराहरू प्रष्ट पारिदिनु भयो है। 3 जना स्वर्गदूत परमेश्वर स्वयं आएर बताउनु भयो। अनि त्यसपछि चाहिँ तपाईँलाई थाहा छ अनि यहाँनिर चाहिँ सदोम गमोरामा त्यहाँ चाहिँ सुन्दर बेसी, कस्तो बेसी प्रियहरू, सुन्दर बेसी, एकदमै ग्रिनरी, प्यास्चर भन्छ इङ्ग्लिसमा यसलाई, प्यास्चर, खर्क, हरियो खर्कमा मलाई चराउनु भयो, मेरो आँखाको आँसु पुज्नु। हामी कति मजाले गीत गाउँछौँ। यहाँनिर चाहिँ पहिला चाहिँ यो चाहिँ यहाँनिर चाहिँ अब्राहम र लुत सँगै काका भतिज एकै ठाउँमा बस्थे। उनीहरूको ठुलो परिवार थियो, आफ्नो आफ्नो बगाल थियो, उनीहरूको आपसमा झगडा हुन थाल्यो, गोठालाको मनमुटाव हुन थाल्यो। अनि तपाईँलाई थाहा छ जबसम्म लुत अब्राहमबाट सेपरेटेड भएन, अलग भएन, परमेश्वर अब्राहमसँग आफ्नो योजनाहरू कहिले पनि परमेश्वरले सेयर गर्न सक्नु भएन। परमेश्वरले रुचाएको व्यक्तिहरू चाहिँ एक ठाउँमा भएन भने परमेश्वरले त्यहाँनिर कुनै पनि योजनाहरू ल्याउन सक्नुहुन्न। परमेश्वरको आवाज सुन्ने, परमेश्वरको विश्वासको त्यो शक्ति खोज्ने व्यक्तिहरू चाहिँ चाहिन्छ जहिले पनि परमेश्वरले आफ्नो योजना पर्दाफास गर्नुभन्दा अगाडि। र त्यसपछि त्यसपछि परमेश्वरले नै सेपरेट हुनको लागि अगुवाई गर्नुभयो। अनि त्यसपछि लुतलाई अब्राहमले के गरे, अप्सन दिए। प्रियहरू के दिए, अप्सन दिए। अनि लुतलाई अप्सन दिए, तिमी कता, अनि अब्राहमले भन्यो तिमी भतिस तिमी दायाँ जान्छौ भने म कहाँ जान्छु, बायाँ जान्छु। तिमी बायाँपट्टि गयो भने म कतापट्टि जान्छु, दायाँपट्टि जान्छु। चुन कहाँ चुन्छौ भनेको। अनि यस्तो हेरेको कस्तो राम्रो सुन्दर हरियो एकदमै हराभरा सदोम र गमोरा के थियो, झक्कमक्क झलल बल्थ्यो। राति हेर्नुपर्छ, कति देशहरूको सहरहरू हेर्नुपर्छ, फ्रान्सको पेरिस हेर्नुपर्छ, थाइल्यान्डको ब्याङ्कक हेर्नुपर्छ, झलमल्ल है। अनि त्यसपछि हामीले भाइले अस्ति के को विषयमा प्रार्थना विषय ल्याउनु भएको थियो, कुन स्टेटको लागि, हजुर लस भेगासको लागि प्रार्थना विषयहरू, नेब्रास्का है, नेब्रास्का लागि हामी प्रार्थना। लस भेगास सहरलाई हेर्नुहोस् तपाईँले, राति त्यहाँनिर चाहिँ युट्युबमा हामी हेर्न सक्छौँ। सबै आज धेरै सहरहरू संसारमा यर्दनको सुन्दर बेसी जस्तै झलल बलिराखेको छ। अब हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि अनि त्यसपछि आधा सदोम र गमोरामा त्यहाँनिर चाहिँ त्यो सुन्दर बेसी देखेर लुत पनि त्यतैतिर उनले छाने। आज तपाईँ र मेरो छनौट कस्तो छ, तपाईँ र मैले के छानिराखेका छौँ हेर्नुहोस् त। त्यस्तो सुन्दर यर्दनको बेसी सदोम र गमोरामा पर्थ्यो, त्यो सबै के भयो, त्यहाँनिर ध्वस्त भएको छ। 18 र 19 हामीले यहाँनिर पढ्यौँ भने प्रियहरू के छ, परमेश्वरले स्वर्गबाट आगोको गन्धकहरू सल्फर भन्छ इङ्ग्लिसमा होइन, आगोको गन्धकहरू खसालेर चाहिँ त्यो सहरको यसरी अस्तित्व नाश गर्ने, त्यहाँको पशु पक्षी प्राणीहरू सबै के भए प्रियहरू, ध्वस्त भए, खरानी भए। सहर नै सधैँको निम्ति सहरको अस्तित्वै मेटियो। एकदमै सही भन्नुभयो। र यसले गर्दाखेरि प्रियहरू अनि त्यहाँनिर चाहिँ त्यसरी चाहिँ नष्ट गरियो, के पशु के मानिस कुनै पनि जीवधारी बाँकी रहेन। सम्झिनुहोस् नागासाकी र हिरोसिमा जस्तै भएछ है यो सदोम र गमोरा। दुईटा सहर होइन त, बम खसालेको नागासाकी र हिरोसिमा, जहाँ मानव अस्तित्व अहिले पनि त्यहाँ भएका मान्छेहरू अहिलेसम्म साइन्टिफिक भइरहेछ। बच्चा जन्मिँदा पनि कति डरलाग्दो रिएक्सन, सदोम र गमोरा पनि त्यस्तै नै डरलाग्दो रिएक्सन यो सहरको रिएक्सन भयो। र अब हामी आउनुहोस्, अब म तपाईँलाई यहाँनिर चाहिँ मैले तपाईँलाई पृष्ठभूमितिर लगेँ। हजुर, आई जस्ट वान्ट टु ड्र युर एटेन्सन प्लिज। अनि यहाँनिर चाहिँ अब हामी 4वटा विशेष कुरा हेर्नेछौँ। पहिलो कुरो चाहिँ सदोम र गमोराको सबैभन्दा डरलाग्दो पाप चाहिँ के थियो प्रियहरू, व्यभिचार थियो। के थियो प्रियहरू, व्यभिचार। यौन सेक्स चाहिँ परमेश्वरले दिनुभएको मानव जातिलाई सर्वोत्तम उपहार हो। तर जब यो दुरुपयोग हुन्छ, जब परमेश्वरले जुन यसलाई क्याटेगोराइज गराउनु भयो, परमेश्वरले एउटा रिक्वायरमेन्ट राख्नुभयो, एउटा आवश्यक सीमा रेखा कोरिदिनु भएको छ,
तिमीले यो यौनलाई चाहिँ यसरी आफ्नो दाम्पत्य जीवनभित्र मात्रै प्रयोग गर्नु भनेर परमेश्वरले सिकाउनु भएको छ हामीलाई। जब त्यो सीमारेखा तोडेर जान्छ त्यसपछि यसले भयानक रूप सदोम र गमोराको जस्तै लिन्छ। र प्रियहरू, यहाँनिर के हो, सदोम र गमोराको मानिसहरूको विषयमा तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। गर्नुहोस् यो हप्ता, अनि गुगलमा तपाईँले पढ्नुहोस्। यति डरलाग्दो त्यहाँनिर पाप थियो प्रिय मित्रहरू। यहाँनिर तपाईँहरूले 18 र 19 पढ्नुभयो भने, यो 18 मा पढ्नुभयो भने अनि तपाईँले 18 र 19 मा पढ्नुभयो भने त्यहाँनिर पुरुषले पुरुषसँगै निर्लज काम गर्थ्यो। के गर्थ्यो प्रियहरू? पुरुषले पुरुषसँगै गलत सम्बन्ध राखेको थियो, स्त्रीले स्त्रीसँगै गलत सम्बन्ध राखेको थियो। रोमी 1 अध्यायको 25-26 मा हामी आइपुग्ने हो भने रोमी 1 अध्यायमा यो सदोम र गमोराको अवस्थालाई पनि यहाँनिर चाहिँ रोमीको पुस्तकले अलिकति बताइदिएको छ है, बताइदिएको छ। रोमीको पुस्तक 1 अध्यायमा हामीले यहाँनिर म तपाईँलाई अलिकति म बताइहाल्न चाहन्छु, म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सबैभन्दा डरलाग्दो भयानक पाप चाहिँ 1 नम्बरमा चाहिँ व्यभिचार थियो सदोम र गमोराको। अनि यहाँ हेर्नुहोस् त, यहाँनिर चाहिँ यसै कारण रोमी 1 को चाहिँ खास चाहिँ 25 बाट पढ्नुपर्ने हो, तर म तपाईँहरूलाई यहाँनिर विशेष गरेर 26 पदबाट 26 र 27 पढ्छु ल। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले पनि आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे। स्वाभाविक व्यवहार भनेको के हो? पुरुषले स्त्रीसँग विवाह गर्नु, स्त्रीले पुरुषसँग विवाह गर्नु। अस्वाभाविक भनेको चाहिँ स्त्रीले स्त्रीसँगै गर्नु, पुरुषले पुरुषसँगै गर्नु। भनेपछि यो चाहिँ आजभन्दा 4000 वर्ष अगाडिको पनि समस्या रहेछ, पापको समस्या हैन। अनि यसले गर्दाखेरि प्रियहरू, र यहाँ 27ले भन्छ, रोमी 1 को 27ले, र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषसितै निर्लज काम गरे र आफ्नो शरीरमा आफ्नो कसुरको उचित दण्ड भोगे। यो चाहिँ सदोम र गमोराको पापलाई पनि यहाँनिर संकेत गरिएको छ। सदोम र गमोराको समयको पापलाई पनि यहाँनिर चाहिँ बताउनु खोजिएको छ भन्दाखेरि त्यतिखेरै पनि पावलकै समयमा पनि यो समस्या थियो। 2000 वर्ष अगाडि पनि 4000 वर्ष अगाडिको पापलाई सूचीकृत गरेर पावलले यहाँनिर बताएका छन्। र प्रियहरू, सदोम र गमोरामा के रहेछ त डरलाग्दो भयानक पाप भनेको चाहिँ व्यभिचार रहेछ। के रहेछ प्रियहरू? व्यभिचार। यहाँनिर स्वर्गदूतहरू जुन गएको छ यहाँनिर लुतको घरमा, माफ गर्नुहोस्, यहाँनिर चाहिँ अब्राहमको, यहाँनिर सदोम र गमोरामा पनि मैले तपाईँलाई आज उत्पत्ति 18 र 19 तपाईँलाई मैले बताइदिएको छु है। अनि 18 र 19 मा यहाँनिर चाहिँ लोत, यहाँनिर हामीले चाहिँ 19 मा पनि हेऱ्यौँ भने यहाँनिर चाहिँ हामीले 30 बाट हेर्दै गयौँ भने, पढ्दै गयौँ भने यहाँनिर चाहिँ माफ गर्नुहोस्, यो 19 को सबै अध्याय हामीले हेर्दै गयौँ भने यहाँनिर चाहिँ यहाँनिर 14 बाट हामीले पढ्दै गयौँ भने है, यहाँनिर विशेष 19 को 1 देखि चाहिँ हामीले पढ्दै यहाँनिर 10 सम्म पढ्दै गयौँ भने त्यो स्वर्गदूतहरू जो आएको थियो, स्वर्गदूतहरूसँग त्यहाँको सदोम र गमोराको पुरुषहरूले के गर्न चाहे? व्यभिचार गर्न चाहे। स्वर्गदूतहरूलाई प्रियहरू, पुरुषको भेषमा स्वर्गदूतहरू पुरुषको भेषमा उनीहरू देखा परेका थिए यहाँनिर हैन। स्वर्गदूत, 3 स्वर्गदूतहरूलाई त्यहाँको सदोम र गमोराको जवानहरू मात्रै होइन प्रियहरू, वृद्ध पुरुषहरू पनि सहवास गर्नको लागि, व्यभिचार गर्नको लागि यहाँनिर लोतको घरमा आएर चाहिँ बाहिर निकाल, त्यो तेरो पाहुनालाई बाहिर निकाल, हामी तिनीहरूसँग सहवास गर्न चाहन्छौँ। कस्तो डरलाग्दो केटाकेटी जवानहरूदेखि लिएर वृद्धहरूसम्म यस्तो डरलाग्दो पापको एडिक्सनमा फसिसकेका थिए। के को एडिक्सनमा? पापको दुर्व्यसनमा प्रियहरू। अनि यसले गर्दाखेरि अनि त्यसपछि चाहिँ लोतले ती पाहुनाहरूलाई बचाउनको लागि अनि त्यसपछि लोतले के गरे प्रियहरू? आफ्नो छोरीहरूलाई त्यहाँनिर चाहिँ उनले सुम्पेका छन्, त्यहाँका त्यो सदोम र गमोराका पुरुषहरूलाई। तर के गरे स्वर्गदूतले? त्यो आफ्नो लोतको छोरीहरूलाई पनि तानेर भित्र आफ्नो घरभित्र, कोठाभित्र
राखे। आएर ढोकामा डङ हानिराखेको छ त्यहाँ सदोम गमोराको पुरुषहरूले। निकाल त्यो पाहुनालाई बाहिर निकाल है। अनि त्यसपछि अनि भरे यहाँनिर हामीले यहाँनिर पढ्यौँ भने उत्पत्ति 19 अध्यायको चाहिँ यहाँनिर चाहिँ 10 पद 10 र 11 तपाईँ हामीले पढ्यौँ भने है। यहाँ 9बाट तपाईँलाई म पढेर सुनाउँछु। तर तिनीहरूले भने पछि हट, अनि तिनीहरूले भने हामीसँग बसोबास गर्न आएको यो मानिस अब हाम्रो न्यायकर्ता आउनु खोज्दो रहेछ। लुतलाई भनेको त्यहाँको सदोम र गमोराको मानिसले। लुत त त्यहाँ एक प्रवासी थियो त्यहाँनिर गएको। अब उनीहरूलाई भन्दा तँलाई हामी नराम्रो व्यवहार गर्नेछौँ। तब तिनीहरूले लोतलाई घचेटे र ढोका फोर्नलाई अगाडि बढे। तर भित्रका ती मानिसहरूले आफ्ना हात बढाएर लोतलाई तानी आफू कहाँ घरभित्र हुले र ढोका थुनिदिए र उनीहरूले घरका ढोकानिर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धा पारिदिए। 3 जना स्वर्गदूतले। कतिजनाले? त्यहाँ चाहिँ एकजना चाहिँ यहोवा परमेश्वर नै हुनुहुन्थ्यो भन्दछ कि यहाँनिर वचन है। अनि अन्धा पारिदिए। तब ती मानिसहरूले ढोका भेटाउन सकेनन्। रातभरि छामछाम चुमचुम गरे तिनीहरू है। रातभरि नै ढोका छामछाम चुमचुम गर्दै उनीहरू चाहिँ त्यहाँनिर चाहिँ उनीहरूको समय त्यसरी बित्यो त्यहाँनिर। र प्रिय मित्रहरू, मैले तपाईँहरूलाई यहाँनिर बताउनु खोजेको कुरो चाहिँ व्यभिचार पाप चाहिँ यस्तो डरलाग्दो घिनलाग्दो पाप हुन्छ है। व्यभिचार चाहिँ पुरुष र स्त्रीमा मात्रै नहुँदो रहेछ। पुरुष बिच पनि पापको डरलाग्दो भयानक पापको व्यभिचारको सम्भावना हुँदो रहेछ। स्त्री बिच पनि हुँदो रहेछ। अनि विवाहको अवस्थामा नि हुन्छ, विवाहित अवस्थामा नि, अविवाहित अवस्थामा नि हुन्छ। जुनसुकै परमेश्वरलाई मन नपर्ने यौन क्रियाकलाप, परमेश्वरलाई ग्रहणयोग्य नहुने जति पनि यौन क्रियाकलाप छ त्यो चाहिँ व्यभिचार हो प्रियहरू है। अनएप्रोभ, परमेश्वरबाट अस्वीकृत। र अहिले हामी सबै अहिले हाम्रो मण्डली समाजलाई, हाम्रो मण्डली संसारलाई, हाम्रो मण्डली परिवारलाई ध्वस्त बनाउने डरलाग्दो पाप भनेको एटम बम जस्तै शक्तिशाली पाप चाहिँ व्यभिचार हो। के रहेछ प्रियहरू? व्यभिचार हो। र म तपाईँहरूलाई यहाँहरूलाई बताउन चाहन्छु, अनि परमेश्वरलाई एकदमै परमेश्वरले सहनै नसक्ने एउटा भयानक पाप चाहिँ व्यभिचार रहेछ। र प्रिय मित्रहरू, हामी अब हामीले हाम्रो जीवनमा यसलाई एप्लिकेबल गर्दाखेरि यो सन्दर्भलाई हाम्रो विषयसँग यसलाई सान्दर्भिकता बनाउँदाखेरि हाम्रो जीवनमा पनि क्षणमा व्यभिचार पाप गर्ने सम्भावनाहरू भइरहन्छ है, भइरहन्छ। अबको यो दिनहरूमा हामी एकदमै व्यभिचार पापहरूबाट नपर्नको लागि लुका 22:40 र 46 भन्छ, पापमा नपर्नलाई के गर? पापमा नपर्नलाई के गर? के गरिरह? प्रार्थना गरिरह। यस कारण प्रार्थना गर र पापमा नपर भन्दछ। प्रभु येशूले आफ्नो चेलाहरूलाई उहाँ कल्भरी क्रुसमा मारिनुभन्दा अगाडि, पक्राइनु भएको थियो, उहाँ मारिनुभन्दा अगाडि चाहिँ मध्यरातमा प्रभु येशू ख्रीष्टले आफ्नो चेलालाई भन्नुभयो। लुका 22:40 भन्नुभयो है, पापमा नपर्नलाई प्रार्थना गर भन्नुभयो। फेरि उनीहरू भुसुकै सुतिहाले। फेरि प्रार्थना गरिरहनु भएको थियो, प्रभु फेरि फर्केर आउनुभयो, फेरि निधाईको भेटाउनु भयो। अनि प्रभुले भन्नुभयो अनि त्यसपछि यसकारण प्रार्थना गरेर पापमा नपर। प्रियहरू, व्यभिचार पापबाट बच्नको लागि, जोगिनको लागि यी दिनहरूमा हामी एकदमै धेरै प्रार्थना गर्नुपर्छ। हामी त यस्तो, तपाईँहरूलाई कस्तो लाग्छ, नैतिकताको हिसाबले भन्ने हो भने मलाई त संयुक्त राज्य अमेरिका सदोम र गमोरा जस्तै लाग्छ। यति धेरै व्यभिचार पाप छ। कसैको श्रीमती कसैको श्रीमानसँग यौन कार्य गर्नुको लागि यहाँ कानुनले बन्देज गर्दैन। तर हामीलाई थाहा होस्, हाम्रो अन्तिम हामीलाई जीवन दिने र जीवन बचाउने कानुन भनेको चाहिँ परमेश्वरको वचन बाइबल हो प्रियहरू। के हो? हामीले परमेश्वरको यो डिक्री पनि भन्छ इङ्ग्लिसमा, विधि, परमेश्वरले दिनुभएको आज्ञाहरू, यो वचनलाई चाहिँ तपाईँलाई हाम्रो जीवनको ल बनाएनौँ भने र हामी यो संसारको चाहिँ अहिले हामी वर्तमान बसोबास गरेको ठाउँको, देशको, राज्यको हामी स्वतन्त्रतातिर हामी गयौँ भने सदोम र गमोराको हालतभन्दा हाम्रो हालत राम्रो चाहिँ हुँदैन प्रियहरू। त्यसले गर्दाखेरि हामी आज परमेश्वरको वचन त हामीले सुनेको छौँ,
तब हामीलाई परमेश्वरले हामीलाई विवाह गर्नको लागि परमेश्वरले हामीलाई अनुमति दिएको छ। पर्ख्यौँ हामी विवाहसम्म। कहिले पनि तपाईँहरू लिभिङ टुगेदर, यो बाइबलमा कहीँ पनि लिभिङ टुगेदर यहाँनिर छैन है। लिभिङ टुगेदर छैन, तपाईँ खोज्नुहोस्, अध्ययन गर्नुहोस्, तपाईँहरू पढ्नुहोस्, भेट्टाउनु भयो भने आउनुहोस्, हामी बसेर छलफल गरौँ है। परमेश्वरले कहिले पनि हामीलाई विवाहभन्दा अगाडि र विवाहदेखि बाहिर पनि यौन सम्बन्ध राख्नको लागि कहिले पनि आज्ञा दिएको छैन। याद गर्नुहोस्, तपाईँको भविष्य बनाउने, कसैसँग तपाईँले रिलेसनसिपमा बसेर लिभिङ टुगेदर बनाउने, तपाईँको भविष्य निर्माण गरिदिने बनाउँदिने यो पृथ्वीमा परमेश्वरले कोही मान्छेलाई पठाउनु भएको छैन। तपाईँ र मेरो भविष्य बनाउने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ प्रियहरू। को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी एकदमै हामी मण्डली, अब यो हाम्रो मण्डली चाहिँ अब हामी 2022मा यदि शक्तिशाली हामी मण्डली हुने हो भने हाम्रो मण्डली जीवनबाट, हाम्रो मण्डली परिवारबाट शक्तिशाली कामहरू चाहिँ बाहिर फुटेर निस्कने हो भने हामी व्यभिचारको पापबाट जोगिनुपर्छ। मण्डलीलाई अहिले सखाप बनाउने, भित्रै मण्डलीलाई थाङथिलो बनाउने, मण्डलीलाई अररो बनाउने है। कतिचोटि कसै मान्छेले चाहिँ पछाडिबाट भ्वाक्कै हान्यो भने के हुन्छ, जिउ अररो भएर कस्तो साहस फेर्नु नि गाह्रो हुन्छ, हो किन भन्नुहोस् त? अररो हुन्छ। सबै 2053 सालको कुरो, 1995 को कुरो रहेछ। सबैजना हामी त्यहाँनिर सम्मेलनमा चाहिँ दसैँ क्याम्प भन्थ्यो, दसैँको बेलामा चाहिँ सम्मेलन थियो 3 दिनको। अनि सबैजना पवित्र आत्माले भरिने भनेर चाहिँ सबैजना चाहिँ कोही हाँस्नु थाले, कोही रुनु थाले। मैले विरोध गरेको होइन है, फेरि माफ गर्नु होला। अनि त्यसपछि चाहिँ अब पवित्र आत्माको भरपुरी अब कसलाई है, सबैजनालाई मनपर्छ नि। कोही भन्छ वक्ताले भन्नुहुन्छ आ गर्नुहोस्। मैले अलिकति यो वचनदेखि बाहिर चाहिँ जानु खोजेको छु है। आ गर्नुहोस् भनेर भनिरहेको छ, म पनि आ त गरिरहेको छु। कोही हाँसेको छ, कोही रुनेहरू रोइरहेको छ है। अनि त्यसपछि एकचोटि अचम्मको त्यो वातावरणहरू के छक्कै पर्दो, कहिले त्यस्तो नदेखेको। अनि त्यसपछि चाहिँ अनि सबै कोही चाहिँ आँखा चिम गरेर उफ्रेको छ। अब त्यत्रो 6-700 को एउटा तम्बु टाँगेर चाहिँ पाल टाँगेर हामी त्यो क्याम्प गरिरहेको, रातिको कुरो थियो, 9-10 बजेको कुरो थियो। एकजना चाहिँ आँखा चिम गरेर, अब त्यतिखेर म पनि नयाँ नै थिएँ, विश्वासी, परमेश्वरको वचनको शिक्षाभित्र म डुबेको थिइनँ है। अनि आँखा चिम गरेर चाहिँ आँखा चिम गरिरहेछ, उफ्रेको छ। कोही साथीको टाउकोमा उफ्रिरहेछ, कोही होइन। अनि कसैले एउटाले आएर चाहिँ मलाई पछाडिबाट ढङ दिएर, अनि यो टाउको त मेरो तल भुइँमा बजारियो। हे प्रभु, यो कस्तो पवित्र आत्मा हो, मान्छेलाई टाउकोमा आएर हानेर चाहिँ भुइँमा बजार्ने। र भयो। आगो छ, साम्नुहोस्, शरीरमा आगो। अब यो सबै टाउको नि त्रिलोक घुमेपछि त आगो त शरीरमा आउने भयो नि, भएन प्रियहरू है। अनि यसले गर्दाखेरि प्रियहरू, मैले तपाईँलाई भनेको अहिले व्यभिचार पापले त्यसरी मेरो शरीर अररो बनायो, टाउकोहरू झनन भयो, भुइँमा बजारिएपछि प्रियहरू, आज व्यभिचार पापले मण्डलीलाई त्यसरी बजारिराखेको छ, घुमाइकन बजारिरहेको छ। कहिले चाहिँ ब्रुस ली कटले हानिरहेछ, कहिले रेनबो किकले हानिरहेछ, रेनबो है, कहिले रोनाल्डो किकले हानिराखेको छ। प्रियहरू सुन्नुहोस्, व्यभिचार किसिमको छ। हेलो, र म तपाईँहरूको आज एकदमै ध्यान आकर्षण गर्छु, हामी मण्डली परिवार हामी शक्तिशाली हुने हो भने जब व्यभिचार गर्ने चान्स आउँछ, व्यभिचार गर्ने पाप आउँछ, सुन्दै हुनुहुन्छ है? हजुर, एकैछिन म तपाईँहरूको ध्यान खिच्न चाहन्छु। आई जस्ट वान्ट टु ड्र युर एटेन्सन प्लिज है। व्यभिचार किसिमको पापहरू हुन्छ। आफ्नै शरीरको विरुद्धमा पाप गर्ने एक पाप हो यो व्यभिचार। मैले तपाईँलाई भने कति आज मास्टरबेसनको समस्या छ, हस्तमैथुनको है। मैले यो कुरा पुलबिरबाट सिकाउनुपर्छ तपाईँ सबैजनालाई। पुरुषमा पनि स्त्रीमा पनि, मेलमा फिमेलमा हस्तमैथुनको पाप हुन्छ। अरूसँग हामी पाप गर्दैनौँ होला, तर हामी हस्तमैथुनको लतमा फसेछौँ भने हामी डरलाग्दो व्यभिचारको शिकारमा छौँ। किनकि हस्तमैथुन अप्राकृतिक क्रिया हो है, आफ्नो शरीरको विरुद्धमा। यदि बुझ्नुहोस्, तपाईँ हामी हस्तमैथुनको एडिक्टमा परेका छौँ भने
तपाईँ हाम्रो जीवनमा कहिल्यै परमेश्वरको पवित्रता आउँदैन, परमेश्वरको शक्ति कहिल्यै तपाईँ हाम्रो जीवनमा आउँदैन, परमेश्वरको अभिषेक कहिले पनि तपाईँ हाम्रो जीवनमा बग्दैन प्रियहरू। अनि हामी चाहिँ घन्टा मचाउने मात्रै विश्वासी हुन्छौँ। कहिलेकाहीँ एकदम जोसमा हामी आत्मिक देखा पर्यौँला, तर तपाईँ र म भित्र त्यो खोक्रोपना छ भने, खोक्रो कुरो के हुन्छ? हल्का पञ्च हान्दाखेरि त्यो भङ पर्छ, पर्दैन भन्नुहोस् त? यसले गर्दाखेरि प्रियहरू, हामी मण्डलीलाई सखाप बनाउने पाप भनेको चाहिँ व्यभिचार हो। यो अमेरिका, हामी चाहे अमेरिका होस्, चाहे नेपाल होस्, चाहे जुनसुकै देशमा होस्, पाप गर्नेको होडबाजी काहीँ पनि कमी छैन। सबै मान्छेहरू व्यभिचार पापमा यस्तो डरलाग्दो कम्पिटिसन गरिरहेको छ प्रियहरू। भित्रबाट पापको व्यभिचारको आक्रमण छ, बाहिरबाट भइरहेछ। एकचोटि चाहिँ मोबाइलमा क्लिक गर्नु बित्तिकै सबै सदोम र गमोराको तिरिमिरी झ्याइ देखाउँछ त्यहाँनिर मोबाइलले, हो किन भन्नुहोस् त? होसियार, तपाईँ हामी होसियार बसौँ। र प्रियहरू, यो व्यभिचारको विषयमा हाम्रो मण्डलीमा हामी सबैजना बसौँ। तपाईँहरू पर्खिनुहोस् परमेश्वरको समयको लागि, एउटा सुन्दर विवाहित जीवनको लागि तपाईँ परमेश्वरमा प्रार्थना गर्नुहोस्। हामी मण्डली एकसाथ मिलेर एक अर्काको लागि प्रार्थना गरौँ। तपाईँहरू जतिजनालाई विवाहको आवश्यकता हुन्छ, परमेश्वरले हाम्रो विवाहलाई चाहिँ परमेश्वर जहिले आवश्यकताको रूपमा देख्नुहुन्छ प्रियहरू। के को रूपमा? आवश्यकता। यो उहाँको एउटा स्वर्गीय एउटा योजना हो, डिभाइन प्लान हो। अनि विवाहबाट चाहिँ परमेश्वरले आफ्नो सन्तान, परमेश्वरले आफ्नो राज्य फैलाउने यो उहाँको डिभाइन प्रोटोकल पनि हो। र तपाईँ हामीले परमेश्वरको त्यो डिजाइन अनुसार हामी जियौँ। र विगतको समयमा, विगतको वर्षहरूमा जे भयो, अब 2022देखि चाहिँ प्रभुलाई भनौँ, प्रभु अब चाहिँ म तपाईँको विरुद्ध र मेरो शरीरको विरुद्धमा कहिल्यै पनि व्यभिचार गर्ने छैन। म एभरेस्ट ग्लोबल मण्डलीको चाहिँ म अङ्ग हो, म तपाईँको राजदूत हो। राजदूतले यस्तो घिनलाग्दो गनाउने व्यभिचारमा हिँड्नु जाति हुँदैन, सुहाउँदैन। म चाहिँ एकदमै पवित्रता र धार्मिकतालाई बोकेर अब चाहिँ 2022देखि जिउँछु भन्ने तपाईँको निर्णय हुनुपर्छ। हालेलुया। यसले गर्दाखेरि प्रियहरू, म तपाईँलाई भन्छु, तपाईँ जति पनि सेवा सङ्गतिमा हिँड्नुहोस्, जति तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँको जीवनमा व्यभिचारको कुलत तपाईँको जीवनमा छ भने प्रियहरू, तपाईँको जीवन कहिले पनि आशिषमय हुन सक्दैन। र याद रहोस्, जसरी सदोम र गमोरा पापको कारणले गर्दा, व्यभिचारको एउटा प्रमुख पापको कारणले गर्दाखेरि सधैँको लागि अस्तित्व मेटियो, तपाईँ र मैले पापबाट तपाईँ र मैले सम्बन्ध विच्छेद गरेनौँ भने हामी परमेश्वरको अनन्त राज्यबाट विच्छेद हुन्छौँ। परमेश्वरसँग हाम्रो डिभोर्स हुन्छ प्रियहरू। मैले अघि भने पापले, परमेश्वरले सबै कुरा गर्नु सक्नुहुन्छ, एउटै कुरा पाप गर्नु सक्नुहुन्न, पापमा सम्झौता गर्नु सक्नुहुन्न। हामी मान्छे चाहिँ बाठो छौँ, घरिघरि घोडा पापमा सम्झौता गर्दै उड्दै फेरि पनि धर्मी जस्तै हामी जी पठाउँछौँ, होइन? परमेश्वर यसो हेर्नुहुन्छ, कहिलेसम्म यो केटा यो केटीले नाटक गरिरहन्छ हो। अनि त्यसपछि स्वर्गदूतहरू त्यहाँ खास कुसुल गर्छन्, नाटक हो पिता, नाटक यसको, होइन? हामीलाई हाम्रो आत्मिक जीवन, हामीलाई नाटक जिउनको लागि परमेश्वरले हराउनु भएको छैन प्रियहरू। याद गर्नुहोस् है, एउटा बाख्रा के गर्यो? बाख्रा पुरा सिंहको जस्तै चाहिँ उसले चाहिँ सबै सिंहको चाहिँ उसको सबै हावभावहरू सिकेर ट्रेनिङ गरेर चाहिँ अनि बाख्रा चाहिँ पुरा गइराखेको थियो है जङ्गलमा। अनि त्यसपछि लेउपार्डलाई भेटायो। अनि लेउपार्डलाई भेटाएपछि अनि बाघ जस्तै ऊ गर्जिएर अनि त्यसपछि म यो जङ्गलको चाहिँ सिंहसँग भिड्न चाहन्छु भनेर भन्यो है लेउपार्डलाई। तर जब ओरिजिनल बाघ सिंह देखा पर्यो, लायन देखा पर्यो, हालत के होला भन्नुहोस् त? सक्यो, लडाइँ गर्नु सक्यो? शिकार बनाए सिंहले। प्रियहरू, आज धेरैचोटि हामी त्यो बाख्रा जस्तै हामी धार्मिकतामा जीवन जिउने एक्टिङ कतिचोटि हाम्रो हिसाब किताब चाहिँ के छ? पापमा हाम्रो जीवन व्याप्त छ। बाहिर चाहिँ हाम्रो के छ? हाम्रो एक्सपोज भन्छ नि, प्रदर्शन गर्ने, हामी पुरा धर्मी जस्तै। र यसले गर्दाखेरि सिंह चाहिँ शैतान हो प्रियहरू। त्यसले भेटायो भने हाम्रो जीवन सखाप बनाउँदछ। र यसले गर्दाखेरि हाम्रो कम्तीमा पनि हाम्रो मण्डलीको लागि यो वर्ष हामी प्रार्थना गरौँ। अब महिनामा एकचोटि हामी सबै मण्डली परिवार बसेर चाहिँ उपवास आयोजना गरौँ। प्रियहरू, अहिलेसम्म हाम्रो मण्डली सबै परिवार बसेर उपवास भएको छैन। अब यो वर्षदेखि चाहिँ हामी उपवास बसौँ, सबैजना एकसाथ होला। तपाईँ हाम्रो जीवनमा दुर्बलताहरू तपाईँ हाम्रो दुर्बलताहरू होला, समस्या के होला पापको, हामी ती कुराहरूलाई चाहिँ परमेश्वरको वेदीमा लैजाउँ। एकअर्काको गोपनीयतालाई हामी ध्यानमा राखौँ।
एकअर्काको प्राइभेसीलाई सुरक्षित राखौँ अनि परमेश्वरको सिंहासन अगाडि हामी अनुग्रहको सिंहासन अगाडि जाउँ। जस्तो सुकै व्यभिचारको पापको समस्या के हुन्छ? ध्वस्त भएर जानेछ। हालेलुया। र म तपाईँहरूलाई आज परमेश्वरको विषयमा म तपाईँहरूलाई यहाँनिर चाहिँ यो सदोम र गमोराको बाटो सिकाउँदैछु। कृपया गरी हाम्रो मण्डलीमा हामी अब जति यहाँनिर सदा हामी परिवार छौँ, हामी चाहिँ हाम्रो जीवनमा त्यो पाप गर्ने दिन कहिले पनि नआओस्। हालेलुया। व्यभिचार पाप गर्ने दिनहरू कहिले नआओस् प्रियहरू। तब हामी व्यभिचार पापबाट मात्रै जोगिन सक्यौँ भने धेरै अधर्म पापबाट हामी जोगिन सक्छौँ। व्यभिचार पापमा त यस्तो पाप हो, यो चाहिँ घिउ भात खाए जस्तो कि एकदम छिट्टो मान्छेले खाइहाल्ने है, निली पनि हाल्ने होइन। घिउ भात एकजना अङ्कल हुनुहुन्थ्यो नेपालमा, हामी बसेको 9 वर्षपछि एकजना अङ्कलको घरमा भाडा लिएर। बिचारा अङ्कल, उहाँलाई चाहिँ के हुन्थ्यो, यहाँ क्यान्सर लागेर के भएको थियो, खानेकुरा अड्किन्थ्यो, यहाँ घाँटीको क्यान्सर भएको थियो अनि उहाँलाई घिउ भात खुवाउनु पर्थ्यो। घिउ भात चाहिँ जान्थ्यो। आज व्यभिचार पाप पनि घिउ भात जस्तै भएको छ मान्छेहरूलाई है। अनि यसबाट तपाईँ हामी सबैजना जोगौँ। र प्रियहरू, हामीले व्यभिचार पापलाई कि मारौँ, नत्र भने त्यसले हामीले के गर्छ, हाम्रो आत्मिक जीवनलाई मार्छ। र यो जेमाराजबाट हामी जोग्यौँ। र दोस्रो कुरो म तपाईँलाई बताउन चाहन्छु, सदोम र गमोराको दोस्रो पाप चाहिँ डरलाग्दो भयानक पाप चाहिँ मूर्ति पूजा थियो। के थियो प्रियहरू? मूर्ति पूजा थियो। दोस्रो चाहिँ डरलाग्दो पाप के थियो प्रियहरू? मूर्ति पूजा थियो। र यो मूर्ति पूजा पाप चाहिँ त्यहाँनिर चाहिँ हामी तपाईँलाई मैले अघि बताइसकेँ प्रिय मित्रहरू, यो मूर्ति पूजा पापले किसिम किसिमको अरू पापहरू जन्माउँछ। मूर्ति पूजा पापले चाहिँ जन्माउन सक्ने अर्को डरलाग्दो पाप भनेको चाहिँ व्यभिचार हो भन्छ कि। यिनीहरूको एकअर्कामा पापहरूको पनि अन्तर सम्बन्ध छ है प्रियहरू। र तपाईँ इतिहासकारहरूले अनुसन्धान गर्दाखेरि, खोज तलास गर्दाखेरि, आर्कियोलोजिस्टहरूले, पुरातत्व विज्ञानहरूले पत्ता लगाउन खोज्दाखेरि त्यहाँको पुरुषहरू चाहिँ पशुहरूसँग पनि अजायज सम्बन्ध राख्थ्यो भनेछ कि। केसँग प्रियहरू? पशुहरूसँग पनि। साह्रै घिनलाग्दो पाप। करणीको पापहरू थियो। स्त्रीहरू पशुहरूसँग नराम्रो सम्बन्ध राख्थे, पुरुषहरू पशुहरूसँग नराम्रो सम्बन्ध राख्थे। एकदमै डरलाग्दो। अनि यो चाहिँ मूर्ति पूजाबाट चाहिँ उत्पन्न भएको पाप हो। केबाट प्रियहरू? मूर्ति पूजा। प्रियहरू, आज मूर्ति पूजा पापलाई तपाईँ हामीले कहिले पनि हल्का सम्झनु हुँदैन। तपाईँ हामी कतिचोटि होइन, तपाईँहरूलाई मैले अलिकति मेरो गवाइदिएको छु। अनि त्यसपछि कति व्यक्तिहरूले चाहिँ म अहिले चाहिँ यो मूर्ति पूजासँग एकछिन भए पनि प्रसाद लिन्छु, अब म विश्वासी भए पनि बप्तिस्मा लिए पनि, अनि एकछिन पछाडि के गर्छु, पश्चाताप गर्छु। के गर्छु? जानी आज कतिचोटि यस्तो मूर्ति पूजाको पापमा हाम्रा मानिसहरू परिराखेका छन्। यहाँनिर परमेश्वरको वचनले हामीलाई स्पष्टसँग दोस्रो कोरिन्थीको पुस्तकले हामीलाई स्पष्टसँग तिनीहरूका माझबाट निस्केर आओ भन्दछ प्रियहरू। के को माझबाट? तिनीहरूका भनेको मूर्ति पूजासँग सम्बन्धित चिजहरू प्रियहरू हामीलाई यहाँनिर परमेश्वरको वचनले यहाँनिर स्पष्ट चेतावनी दिएको छ। म तपाईँहरूलाई पढेर सुनाउँछु। दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि 18 सम्म पढेर सुनाउँछु। सुन्नुहोस् है सबैजना। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो। तपाईँहरू मेरो पछि भन्नुहोस् त। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो। सबैजनाले भन्नुहोस् ल। किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ? अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? ख्रिस्टको बेलियालसँग के सरोकार? वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौं। पछाडिबाट नै आओस् ल। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ। परम प्रभु भन्नुहुन्छ। यतापट्टि देब्रे साइडबाट नै आवाज निकाल्नुहोस् है। अशुद्ध कुरो नचौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। फेरि म तपाईँलाई भन्छु, अशुद्ध कुरो नचौ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। पापको लिस्ट बनाउँदै हुनुहुन्छ होला, मूर्ति पूजाको लिस्टहरू है नानीहरूले। ल यतातिर ध्यान दिनुहोस् है त। अनि यहाँनिर चाहिँ परमेश्वरले हामीलाई मूर्ति पूजाबाट अलग हौ भन्नुभएको छ प्रियहरू। नछौ मूर्ति पूजाको कुराहरू। म तपाईँलाई भन्दछु, यहाँनिर गलाती 6 अध्यायको
6 अध्यायको 7ले भन्दछ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। भनौँ त सबैजनाले, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। प्रियहरू, हामी मूर्ति पूजासँग साझेदारी हुँदै, साझेदारी भनेको त्योसँग सम्बन्ध राख्ने, उनीहरूसँग सहभागी भइदिने, एकछिन भए पनि उनीहरूलाई के गर्ने, सपोर्ट गरिदिने, उनीहरूलाई मद्दत गरिदिने। हामीले यो कुरामा परमेश्वरको वचनले कन्सेसन दिएको छैन। अशुद्धहरू नछौ, मूर्ति पूजाबाट बाहिर निस्केर आऊ। यो बेलियाल भन्यो नि, यो बेलियाल भनेको दियाबलस, शैतानसँग परमेश्वरको उसँग के सम्बन्ध, के सम्झौता होइन है? अँध्यारो र उज्यालोको के, अँध्यारोसँग उज्यालोको के सम्झौता, के मतलब छ? परमेश्वरको वचन भर्खर हामीले पढ्यौँ है। त्यसरी नै मूर्ति पूजाहरूसँग परमेश्वरको कुनै सम्बन्ध छैन। म तपाईँहरूलाई एकदमै, मैले तपाईँहरूलाई मण्डलीको गोठाला भएको कारणले मैले परमेश्वरको सत्यता तपाईँहरूलाई सिकाउनै पर्दछ। आज धेरै विश्वासीहरू मूर्ति पूजासँग सम्झौतामा जीवन बिताइरहेका छन्। यी दिनहरू कोही पनि मान्छेहरू दुखित नहुन्, कोही नचिडियुन् भनेर कतिचोटि विश्वासीहरूले आफन्त साथीभाइको मुख राखिदिनको लागि यो मूर्ति पूजाको सम्झौताको पाप गरिरहेको छ। मैले तपाईँलाई अघि सुरुकै प्रश्न तपाईँलाई सोधेँ, परमेश्वरले गर्नु नसक्ने भनेको काम नै पाप हो। पापसँगको सम्झौता गर्न सक्नुहुन्न र पापसँग सम्झौता गर्नेसँग नै परमेश्वर प्रसन्न हुन्न। यसले गर्दाखेरि हामी मूर्ति पूजाबाट एकदमै हामी जोगिनु पर्दछ। हामी मूर्ति पूजा नगरेर, तर मूर्ति पूजाको लागि हामीले मद्दत पुर्याउने काम पनि के हो त? तपाईँलाई थाहा छ, कानुनले के भन्छ? मार्ने व्यक्ति मात्रै ऊ दण्डित हुँदैन, उसलाई पेनाल्टी दिँदैन, पनिसमेन्ट दिँदैन, तर उसलाई मार्नु सघाउने व्यक्तिलाई के गर्छ? कानुनले त्यसलाई नै सजाय दिन्छ। हो कि भन्नुहोस् त? कोही मान्छेको ज्यान मार्नुको लागि सहायता गर्ने त्यो व्यक्ति कम भागीदार होला, तर त्यो पनि जेल जान्छ। यसले गर्दा प्रियहरू, हामी गएर डाइरेक्ट मूर्ति पूजा गर्नु मात्रै मूर्ति पूजा होइन रहेछ, तर त्यसमा सम्झौता, सहभागिता, सहयोग पनि के रहेछ त? मूर्ति पूजा रहेछ प्रियहरू। अनि मूर्ति पूजा चाहिँ परमेश्वरले पनि सहनु नसक्ने दोस्रो डरलाग्दो पाप हो। त्यही कारणले त 10 आज्ञामा सुरुमै कुनै देवी देवताको अगाडि, मूर्तिको अगाडि, प्रतिमाको अगाडि शिर ननुहाऊ भन्नुभयो होइन? होला, हामी डाइरेक्ट गएर ननिहुराउँला। कुनै हामी त्यसलाई गएर हामी त्यसको पूजाआजाबाट त्यसको हामी प्रसाद नै नखाउँला, तर हाम्रो भित्र हृदयको संलग्नता, हाम्रो भित्रको हृदयको चाहिँ त्यहाँनिर उठबस त्यहाँ हुन्छ भने यो पनि परमेश्वरले चाहिँ सहन सक्नुहुन्न। सदोम र गमोराको पाप यही थियो र यसबाट तपाईँ हामी पश्चाताप गरेर हामी फर्कौँ। कहिले पनि यहाँनिर परमेश्वरको वचनले गलातीको 6:7 भन्यो, हामी धोकामा पर्नु हुँदैन। डरलाग्दो शैतानको छल नै धोकामा पार्ने प्रियहरू। हुँदैन, केही हुँदैन, यतिको गर्दाखेरि त हुन्छ, के हुन्छ होला प्रियहरू। कहिले नि परमेश्वरमा कहिले पनि हुन्छ र हुँदैन। परमेश्वरमा कि हुन्छ कि हुँदैन मात्रै हुन्छ, कि यस मात्रै हुन्छ कि नो मात्रै हुन्छ। यस र नो को हाम्रो परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ यसको मात्रै परमेश्वर हुनुहुन्छ। के को? यस। यसले गर्दाखेरि प्रियहरू, यहाँनिर सदोम र गमोराको डरलाग्दो पाप चाहिँ दोस्रो मूर्ति पूजा। तेस्रो चाहिँ पाप चाहिँ लापरवाही थियो। कस्तो पाप थियो प्रियहरू? लापरवाही, सबै कुरामा लापरवाही जिउने। म लापरवाहीको विषयमा अलिक छोटो मिठो तपाईँलाई बताउन चाहन्छु। हाम्रो विश्वासी जीवनमा आज धेरैचोटि शैतानले सजिलैसँग हाम्रो जीवनको आशिषहरू चोरेर लाने पाप भनेको लापरवाही पाप हो। के हो? लापरवाही पाप। यो लापरवाही, यहाँ सदोम र गमोराको मान्छेहरूको लापरवाही थियो। यिनीहरूको जीवनमा ब्रेक थिएन प्रियहरू। के थिएन? ब्रेक थिएन। यिनीहरू जता भावी यिनीहरू गएर दुर्घटना गराउँथ्यो उनीहरूको दिन प्रतिदिनको जीवनहरू है। यसले गर्दाखेरि प्रियहरू, अनि लापरवाहीको जीवन थियो। यिनीहरू चाहिँ लापरवाहीसँग जीवन बिताउँदथे। लापरवाही भनेको के हो भन्दाखेरि यो चाहिँ अनुशासित जीवन नहुनु, यो चाहिँ अनुशासित जीवन नहुनु, यो चाहिँ व्यवस्थित सिस्टमेटिक जीवन नहुनु है। अनि त्यसपछि यस्तो प्रकारको लापरवाही जीवन यिनीहरू बिताउँदथे अनि जे पायो उनीहरूले त्यही गर्थे। प्रियहरू, आज हामीले यो लापरवाहीको पापहरूबाट, लापरवाही पाप यस्तो डरलाग्दो पाप हो। यसले हामीलाई थाहा छ, यस्तो ज्येष्ठ अधिकार एसापले लापरवाहीको कारणले बेच्नु पर्यो, हो कि न? खोसियो। लापरवाही डरलाग्दो पाप हो प्रियहरू। र आज हामीले हरेक कुरामा लापरवाही गर्नबाट हामी जोगिनुपर्छ। मैले तपाईँलाई भने पहिलो पाप चाहिँ व्यभिचार। यो सदोम र गमोराको पापबाट हामीले सिक्नुपर्ने चेतावनी,
दोस्रो पाप चाहिँ हामीले मूर्ति पूजा हेऱ्यौँ। तेस्रो पाप चाहिँ के रहेछ प्रियहरू? लापरवाही थियो। अनि चौथो पाप चाहिँ विद्रोह थियो। के थियो? विद्रोह। खालि सबै कुरामा विद्रोह मात्रै गर्ने, विद्रोही स्वभाव प्रियहरू। विद्रोह गर्ने पाप, सबै कुरामा खालि विरोध मात्रै गर्ने, झगडा गरिरहने पाप, हैन? झगडा ल्याउने, विद्रोहले झगडा ल्याउँछ। अनि यसले गर्दाखेरि यो विद्रोह डरलाग्दो पाप थियो। तब हामीले गन्तीको पुस्तक हामीले 16 अध्याय पढ्यौँ भने कति डरलाग्दो दातान, अबिराम, अबिहु 3 जना लिडर्स, उनीहरू मूसाको विरुद्धमा उनीहरू खडा भएको कारणले के भयो प्रियहरू? उनीहरूको शाखा सन्तान परिवार सबै धरतीभित्र पुरेर मारिनु पर्यो। विद्रोह सानोतिनो पाप होइन है। परमेश्वरको अभिषिक्त जनको विरुद्धमा खडा भयो दातान, अबिराम र अरू 250 जना लिडरहरू। सँगै तिनीहरू धुपौरोको सेवा गर्थे, मूसालाई सहायता गर्थे। के मूसा मात्रै ठुलो? अनि त्यसपछि के हामी चाहिँ ठुलो होइन? अनि भरे त्यसपछि उनीहरू पनि मारिनु पर्यो। स्वर्गबाट आगो उनीहरूमा बर्स्यो। अनि त्यसपछि दातान मेन विद्रोह गर्ने व्यक्तिहरू कहाँ गए? धरतीभित्र पुरिएर मारिनु पर्यो। यो तपाईँ हाम्रो निम्ति शिक्षा हो, तपाईँ हाम्रो निम्ति चेतावनी हो। आज हामी पनि विद्रोह गर्ने पापहरूबाट सधैँ जोगिनुपर्छ। आउनुहोस् हामी सबैजना आँखा चिम गरौँ। हामी चिम गरौँ सबैजना प्रिय मित्रहरू। हामी प्रभुसँग प्रार्थना गर्नुपर्छ। हामी पनि यो 4वटा डरलाग्दा सदोम र गमोराको पापबाट हामी जोगिन सकौँ। सर्वोच्च परम धन्य परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धेरै धन्यवाद भएको होस्। आज हामीले यहाँबाट 4वटा कुरा मेन सिकेका छौँ प्रभु। आज हामी सबै मण्डली परिवारलाई यी 4वटा डरलाग्दो पापहरूमाथि विजय तपाईँले दिनुहोस्। हामी सधैँ विजय भइरहन सकौँ प्रभु। तपाईँको विरुद्धमा पाप गर्ने दिन कहिले पनि नआएको होस् प्रभु। हामीलाई लापरवाहीको सट्टामा सधैँ प्रभु हामी होसियार रहे। हामीलाई तपाईँ परमेश्वरले पवित्र आत्माद्वारा ज्ञान तपाईँले बुद्धि दिनुभएको होस्, हामीलाई चेतावनी दिनुभएको होस्। हामी होसियार हुन सकौँ, सर्प चाहिँ चलाक र रुकुल चाहिँ सोझो हुन सकौँ प्रभु। तपाईँसँग हामी प्रार्थना गर्छौँ, सहायता गर्नुहोस्। ओ परमेश्वर पिता, विद्रोहका पापहरूबाट बचाउनुहोस्। कतिचोटि मूर्ति पूजाको पापहरूको परीक्षाहरू आउन सक्छ प्रभु। त्यसमा हामी साँच्चै होसियार हुन सकौँ। कहिले पनि हामी धोकामा पर्न नपरेको होस्। कहिले पनि पापसँग हामी खिलाँची नगरेका हौँ, पापसँग कहिले पनि हामी रेला नगरेका हौँ, पापसँग कहिले पनि हाम्रो जोक हुन नसकेको होस्। पिता, हामीलाई चाहिँ नो भन्न सिकाउनुहोस्। हे पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ। र व्यभिचारको डरलाग्दो अहिले संसारभरि व्यभिचारको प्रभु एटम बमहरू ब्लास्ट भइरहेको छ। संसारमा त भइरहेको छ। मण्डली संसारभित्र नै डरलाग्दो तरिकाले ब्लास्टिङ भइरहेको छ। हामीलाई त्यो पापबाट पनि बचाउनुहोस्। हामीलाई पश्चातापको आत्मा दिनुहोस्, पश्चातापको ज्ञान दिनुहोस्, पश्चातापी हृदय दिनुहोस् प्रभु। सबै यो अधर्मको वस्त्रहरूलाई हामी इन्कार गरिरहन सकौँ। धन्यवाद। यी वचनहरू हाम्रो हृदयमा राखिदिनुहोस्, सुरक्षित राखिदिनुहोस् सबैलाई, यीशु प्रभुको नाममा।